हेलो साथीहरु नमस्कार। तपाईहरुलाई यस YouTube च्यानलमा स्वागत छ। यदि तपाईले पहिलोचोटि हेर्दै हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर जोडिनु होला ताकि हामीले बनाएका विभिन्न महत्त्वपूर्ण अपडेटहरु सजिलै नोटिफिकेसन मार्फत आफ्नो मोबाइल या ल्यापटपमा प्राप्त गर्न सक्नुहुनेछ। साथीहरु आजको विषयवस्तु रहेको छ गोरखापत्रमा प्रकाशित महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तरहरु रहेका छन्। कृपया तपाईहरु लोकसेवाको कुनै पनि तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुलाई चाहिँ निकै नै महत्त्वपूर्ण हुनेछ आजको प्रश्नहरु। नयाँ हुनुहुन्छ भने हाम्रो यस YouTube च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला। हामीले लोकसेवा सामग्रीहरु दैनिक जसो केही न केही महत्त्वपूर्ण अपडेटहरु चाहिँ अपलोड गरिरहेकै हुन्छौं। सुरु गरौँ आजको विषयवस्तुबाट। आजको विषयवस्तु मैले भनिसकेको छु। गोरखापत्रमा रहेको महत्त्वपूर्ण प्रश्न उत्तरहरु रहेका छन्। पहिलो नम्बरमा रहेको छ नेपाल राष्ट्र बैंकद्वारा आर्थिक वर्ष 2078-79 को मौद्रिक नीति कहिले सार्वजनिक गरियो? विक्रम सम्वत 2078 साउन 29 गते गरिएको थियो। गभर्नर महाप्रसाद अधिकारीद्वारा भर्चुअल रूपमा सार्वजनिक गरिएको नीतिमा मुद्रास्फीति औसत 6.5% भित्र सीमित राख्ने लक्ष्य लिएको छ। त्यसैगरी चाहिँ अर्को रहेको छ मौद्रिक नीतिमा कोभिड प्रभावित प्याकेजको निरन्तरता आगामी 2 वर्षसम्म मर्जरमा जाने बैंकहरुले यसमा सहुलियत पाउने भनेको छ। त्यसैगरी 2 नम्बरमा रहेको छ सन् 2021 मा सम्पन्न 32औं ग्रीष्मकालीन ओलम्पिक खेलकुद प्रतियोगितामा प्रथम द्वितीय र तृतीय स्थान हासिल गर्ने राष्ट्र कुन हुन् भनेको छ। यसमा क्रमशः रहेको छ अमेरिका, चीन र जापान रहेको छ। अमेरिकाले चाहिँ 39 स्वर्ण, त्यसैगरी 41 रजत र 33 काँस्य गरी 113 पदक जितेको थियो भने चाइनाले चाहिँ 38 स्वर्ण, 32 रजत र 18 काँस्य गरी 88 पदक र त्यसैगरी जापानले 27 स्वर्ण, 14 रजत र 17 काँस्य गरी चाहिँ जम्मी चाहिँ 58 पदक चाहिँ प्राप्त गर्न सफल भएको थियो। उक्त प्रतियोगितामा तेस्रो देखि 10औं स्थानसम्म रहन सफल भएका राष्ट्र क्रमशः बेलायत, रुस, अस्ट्रेलिया, इटाली, जर्मनी, नेदरल्यान्ड र फ्रान्स रहेका थिए। यस खेलकुद प्रतियोगितामा 33 खेल समावेश गरिएको थियो। 3 नम्बरमा रहेको छ सरकारले वीर योद्धा भक्ति थापालाई राष्ट्रिय विभूति घोषणा कहिले गरेको हो? विक्रम सम्वत 2078 असार 14 गते गरिएको हो। उनलाई राष्ट्रिय विभूति घोषणा गरिएसँगै नेपालमा राष्ट्रिय विभूतिको संख्या 17 पुगेको छ। देउथलको युद्धमा 73 वर्षको उमेरमा थापाले वीरगति प्राप्त गर्नुभएको थियो। 14 नम्बरमा रहेको छ राष्ट्रिय खाद्य बैंकको उद्घाटन कहिले गरियो? विक्रम सम्वत 2078 वैशाख 2 गते गरिएको थियो। नयाँ बानेश्वरमा प्रधान कार्यालय रहेको राष्ट्रिय खाद्य बैंकको नारा ओपिली आहारका लागि दिगो कृषि रहेको थियो। ओपिलो आहारका लागि दिगो कृषि रहेको थियो। त्यसैगरी 5औं नम्बरमा रहेको छ पशुपतिमा QR कोड प्रणाली मार्फत भेटी चढाउन सकिने कार्यको सुरुवात कहिले भएको? विक्रम सम्वत 2077 फागुन 14 गते भएको हो। यसमा मोबाइलको प्रयोग गरी अनलाइन पे सिस्टमबाट पशुपति क्षेत्र विकासको कोषको खातामा भेटी चढाउन सकिनेछ भनेको छ। त्यसैगरी 6औं नम्बरमा रहेको छ देशभर एकैपटक 165 वटा सडकको शिलान्यास कहिले गरिएको हो? विक्रम सम्वत 2077 चैत 21 गते गरिएको थियो। देशभर एकैपटक 165 वटा सडकको शिलान्यास। त्यसैगरी 7 नम्बरमा रहेको छ नेपालमा कोरोना विरुद्धको खोप अभियानको शुभारम्भ कहिले भएको हो? विक्रम सम्वत 2077 माघ 14 गते। 8 नम्बरमा रहेको छ नेपालमा मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS कहिलेदेखि लागू गरिएको हो? यसमा विक्रम सम्वत 2078 साउन 1 गते। 9 नम्बरमा रहेको छ ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले गरिएको हो? सन् 2018 जनवरी 26 मा गरिएको थियो। साइबर अपराध सम्बन्धी गतिविधिलाई निरुत्साहित गरी सुरक्षित साइबर स्पेस उपलब्ध गराउने उद्देश्यका साथ विश्व आर्थिक मञ्च वर्ल्ड इकोनोमिक फोरम द्वारा यस संस्थाको
यस संस्थाको स्थापना गरिएको हो। त्यसैगरी यसको मुख्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। 10औं नम्बरमा रहेको छ लेप्चा जातिको मुख्य वासस्थान इलाम हो भने गन्धर्व जातिको मुख्य वासस्थान कहाँ हो? यो चाहिँ गन्धर्व जातिको मुख्य वासस्थान चाहिँ बाटुले चौर कास्की रहेको छ। बाटुले चौर कास्की। 11 नम्बरमा रहेको छ फोर्ब्स अन्डर 30 एसिया 2021 मा पढ्न सफल नेपाली प्रतिभा को हुन्? चाहिँ गौरीका सिंह पौडी खेलाडी। त्यसैगरी 12औं मा रहेको छ राष्ट्रद्वारा विज्ञान प्रविधिको विकास गर्ने उद्देश्यका साथ युवा वैज्ञानिक फोरम YSFN को उद्घाटन कहिले गरिएको हो? विक्रम सम्वत 2077 असोज 9 गते। 13 नम्बरमा रहेको छ इजरायल र UAE बीच शान्ति सम्झौता कहिले भएको हो? विक्रम सम्वत सन् 2020 सेप्टेम्बर 15 मा। त्यसैगरी 14 नम्बरमा रहेको छ भौगोलिक खोजकर्ता क्रिस्टोफर कोलम्बस र भास्को डी गामाले प्रयोग गरिएको नक्साको निर्माण गर्ने व्यक्ति को हुन्? मोहम्मद अल इद्रिसी रहेका छन्। इद्रिसी। 15 नम्बरमा रहेको छ अन्तर्राष्ट्रिय वन दिवस कहिले मनाइन्छ? मार्च 21 सन् 2021 को नारा फरेस्ट रेस्टोरेसन अ पाथ टु रिकभरी एन्ड वेलबिङ रहेको छ। वेलबिङ। त्यसैगरी 16 नम्बरमा रहेको छ G7 राष्ट्रहरूको 47औं सम्मेलन कहिले सम्पन्न भएको हो? सन् 2021 जुन 11 देखि 13 सम्ममा चाहिँ G7 राष्ट्रहरूको 47औं सम्मेलन भएको हो। 17 नम्बरमा रहेको छ ताइक्वान्डोका तीनै विधा गेरोगी पुम्से र पारामा अन्तर्राष्ट्रिय निर्णायक बन्न सफल नेपाली को हुन्? अशोक खड्का। 18 नम्बरमा रहेको छ लामो समयदेखि द्वन्द्वको चपेटमा परेको सुडानमा सरकारी पक्ष र विपक्षी दल सुडान पिपल्स लिबरेसन मुभमेन्ट SPLM बीच शान्ति सम्झौताको खाकामा कहिले हस्ताक्षर भएको हो? सन् 2020 जनवरी 24 मा भएको। सम्झौतामा सुरक्षा र शासन प्रणालीका विषय समावेश गरिएको विपक्षी दल SPLM दक्षिणी क्षेत्र ले ब्लू नाइल क्षेत्रमा सशस्त्र विद्रोहको नेतृत्व गरेको सो समूह दक्षिण सुडानको सीमा क्षेत्र सन् 2011 देखि सक्रिय रहेको थियो। 19 नम्बरमा रहेको छ एक वडा एक कालोपत्रे सडकको योजना ल्याउने स्थानीय तह कुन हो? यो चाहिँ फुङलिङ नगरपालिका ताप्लेजुङको रहेको छ। फुङलिङ नगरपालिका ताप्लेजुङ। 20औं नम्बरमा रहेको छ एसियाको नोबेल पुरस्कार भनी चिनिने रेमन म्यागसेसे पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? यो सन् 1958 देखि। हालसम्म यो पुरस्कार प्राप्त गर्ने नेपाली महेश चन्द्र रेग्मी सन् 1997, भरत दत्त कोइराला सन् 2002। त्यसैगरी 3 नम्बरमा रहेको छ डाक्टर सन्दुक रुइद सन् 2006, 4 मा महावीर पुन सन् 2007, 5 मा शक्ति समूह सन् 2013 मा रहेको छ। अ 21 नम्बरमा रहेको छ इन्टरपोलको सदस्यता नेपालले कहिले प्राप्त गरेको हो? सन् 1967 सेप्टेम्बर 27 मा। सन् 1967 सेप्टेम्बर 27 मा नेपालले इन्टरपोलको सदस्यता प्राप्त गर्यो। सन् 1923 सेप्टेम्बरमा स्थापित यो संस्थाको प्रधान कार्यालय फ्रान्सको लियोनमा रहेको छ। यस संगठनको आधिकारिक भाषा 4 वटा रहेका छन्, जस्तो अंग्रेजी, फ्रेन्च, स्पेनिश र अरबिक रहेका छन्। यस संगठनको नारा कनेक्टिङ पुलिस फर टिआफी सेफर ओल रहेको छ। त्यसैगरी इन्टरपोलले 8 प्रकारका नोटिस जारी गर्ने गर्दछ।
यसको सदस्य संख्या हाल चाहिँ 194 रहेको छ। बाइस नम्बरमा रहेको छ क्षेत्रफलका हिसाबले सबैभन्दा ठूलो उपमहानगरपालिका घोराइदाङ हो भने सबैभन्दा सानो उपमहानगरपालिका कुन हो भनेको छ। यो चाहिँ नेपालगञ्ज बाँकेको रहेको छ। जनसङ्ख्याका आधारमा सबैभन्दा ठूलो उपमहानगरपालिका जनकपुर रहेको छ। सबैभन्दा बढी वडा संख्या भएको उपमहानगरपालिका कलैया रहेको छ 12 को, जसमा चाहिँ 27 वडा वडाका चाहिँ रहेका छन्, वडा संख्या रहेको छ। 23 नम्बरमा रहेको छ कोशी सम्झौता विक्रमसम्वत 2011 वैशाख 12 मा भएको थियो भने गण्डक सम्झौता कहिले भएको थियो। यो विक्रमसम्वत 2016 मङ्सिर 19 गते गण्डक सम्झौता भएको थियो। 24 नम्बरमा रहेको छ अमेरिकी राष्ट्रपति जो बाइडेनले अफगानिस्तानमा रहेका अमेरिकी सेना सन् 2021 मे 1 बाट फिर्ता गर्ने घोषणा कहिले गरेका हुन् भने 2021 सन् 2021 अप्रिल 14 मा चाहिँ उनले घोषणा गरेका हुन्। 25 नम्बरमा रहेको छ गहना संग्रहालय भद्रकाली काठमाडौँमा रहेको छ भने बागमती सभ्यता संग्रहालय कहाँ रहेको छ। यो रहेको छ गुह्यश्वरी काठमाडौँमा रहेको छ, गुह्यश्वरी काठमाडौँमा। त्यसैगरी 26 नम्बरमा रहेको छ नापी विभागद्वारा धरातलीय स्वरूपबारे जानकारी हासिल गर्नका लागि लाइडर सर्वेको सुरुवात कहिले गरेको विक्रमसम्वत 2078 वैशाख 21 गते। 27 नम्बरमा रहेको छ अन्तर्राष्ट्रिय हवाई परिवहन विषय नियमहरू एकीकरण गर्ने सम्बन्धमा व्यवस्था भएको महासन्धि मोन्ट्रियल महासन्धि 1999 नेपालको संसदबाट कहिले पारित गरिएको हो। विक्रमसम्वत 2075 भदौ 7 गते। उक्त महासन्धि पारित भएसँगै नेपाल यस महासन्धिको पक्ष राष्ट्र बनेको छ। त्यसैगरी 28 नम्बरमा रहेको छ संयुक्त अरब इमिरेट्स UAE ले देश विकासका लागि योगदान गर्न सक्ने विदेशी नागरिकलाई नागरिकता दिन सक्ने घोषणा कहिले गरेको हो। यो सन् 2021 जनवरी 30 मा गरेको हो। उन्तीसौं नम्बरमा रहेको छ नेपालमा कति प्रजातिका सर्प पाइन्छन्। 83 प्रजातिका। 30औं प्रश्न रहेको छ तारा ग्रह उपग्रह शिशुग्रह उल्का पुष्यतारा लगायतका खगोलीय पिण्डहरू एवं धूलकण र ग्यासीय पदार्थको अति विशाल समूहलाई के भनिन्छ। यो चाहिँ तारापुञ्ज भनिन्छ। यसलाई सौर्यमण्डलमा रहेको तारापुञ्जलाई आकाशगंगा तारापुञ्ज भनिन्छ जुन कमानी आकारको छ। साथीहरू यी त थिए गोरखापत्रमा प्रकाशित महत्त्वपूर्ण केही वस्तुगत सामग्रीहरू रहेको थियो। कृपया तपाईहरुलाई कस्तो लाग्यो जस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला। र प्राय हामीले यस YouTube च्यानलबाट विशेष गरी लोकसेवा सामग्रीहरू अपलोड गर्दै आइरहेका छौं र यसमा केही उच्चारण गर्दाखेरि केही गल्ती अथवा चाहिँ केही हुन सक्छ। तपाईहरुले चाहिँ यसमा स्क्रिनमा जस्तोको तस्तै चाहिँ हेर्न सक्नुहुन्छ। भन्दै आजको विषयवस्तु यति नै रहेको छ। हवस् त नमस्कार। जय नेपाल।